यहाँहरूलाई हाम्रो सुटेक साथ युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरुलाई एक्सेलमा अटो फिलको प्रयोग, त्यसैगरी अटो कम्प्लिट, फ्ल्यास फिलको प्रयोग, यो तीनवटा टुल्सको प्रयोग सम्बन्धी यो भिडियो लिएर आएको छु। जस्तो कि यहाँ हेर्नुस् त, हाम्रो यो सन्डे, मन्डे, ट्युजडे, वेड्नेसडे, थर्सडे, फ्राइडे, सटरडे छ। एउटा सिरिज हो, डेजहरुको क्रम। अब यो डेजलाई हामीले यसरी सन्डे, मन्डे यसरी टाइप गरिराख्नु पर्दैन। यसरी सिरिज टाइप गर्ने बित्तिकै हेर्नुस् त, यसले हामीलाई सजेसन दियो। यो सजेसन दिने बित्तिकै हामीले इन्टर की प्रेस गरिदियौँ भने यो अटो फिल हुन्छ। यसरी सन्डे टाइप गरी मैले पुनः यहाँलाई गराएँ, यसरी सन्डे टाइप गर्ने। हेर्नुस् त, सन्डे टाइप गरेपछि फेरि तलपट्टि हामीले यसरी मन्डे टाइप गर्न खोज्ने बित्तिकै यसले हामीलाई सजेसन दिन्छ। इन्टर की गर्ने बित्तिकै यो फिल अप हुन्छ। यसरी हामीले यो अटो फिल गर्न सक्छौं। त्यसैगरी यसलाई हामीले अर्को तरिकाले, जस्तो हामीले सन्डे टाइप गर्यौं, सन्डे टाइप गरिसकेपछि यसलाई हामीले यो माउस पोइन्टरले यसरी हेर्नुस् त, यस्तो कर्सर आउँछ, यो प्लस कर्सर, यो कर्नरमा लसी हो, यसलाई हामीले यसरी ड्र्याग गरिदियौँ भने यो अटो फिल हुँदै जान्छ। हेर्नुस् यसरी सन्डे, मन्डे, ट्युजडे, वेडनेसडे यसरी फिल हुँदै जान्छ। यसरी हामीले यो डेजको सिरिजलाई हामीले दुई तरिकाले, एउटा सजेसनबाट, अर्को ड्र्याग गरेर माउसले ड्र्याग गरेर हामीले दुई तरिकाबाट यो सन्डे सिरिज लिन सक्छौं। त्यसैगरी नम्बरको सिरिज, जस्तो हामीले नम्बर 1 2 3 गरेर हामीले यसलाई टाइप गरिराख्नु पर्दैन। हामीले 1 टाइप गरिसकेपछि यसलाई सिलेक्ट गर्ने, यो सेललाई सिलेक्ट गरेर यो कर्नरमा लिएर गएर यसरी हाम्रो प्लस साइन आउँछ, यसलाई यसरी हामीले ड्र्याग गर्यौं। ल, यसरी ड्र्याग गरेपछि कहाँसम्म लानुपर्ने ड्र्याग गर्ने, अर्थात् यसरी ड्र्याग गर्नुभन्दा अगाडि कन्ट्रोल होल्ड गरेर, कन्ट्रोल की होल्ड गरेर ड्र्याग गरे पनि हुन्छ। यसरी ड्र्याग गर्यो भने नम्बरको सिरिज आउँछ, एउटा तरिका। अर्को तरिका, हामीले यो नम्बर 1 र 2 टाइप गरेर यो 1 र 2 लाई सिलेक्ट गरेर कन्ट्रोल की होल्ड नगरिकन ड्र्याग गर्यो भने पनि यसरी हाम्रो नम्बरको सिरिज अर्थात् नम्बर सिरियल नम्बर आउँछ। यसरी अब यो तपाईको कन्टिन्यू 1 2 3 4 5 हामीले टाइप गर्नु पर्दा यसो गर्न सक्छौं। अर्को यो सिरिज छ नम्बरको, जस्तो हामीलाई 2 4 6 8 यसरी हामीले टाइप गर्नु छ भने यसको लागि हामीले यो 2 4 अर्थात् कतिको अन्तरमा हामीले टाइप गर्नुपर्ने हो, यो दुईवटा नम्बर टाइप गरिसकेपछि यसलाई सिलेक्ट गर्ने र यसलाई ड्र्याग गर्ने। यसरी ड्र्याग गरियो भने ल हेर्नुस् त, यसरी यसको सिरिज आउँछ। यसरी 2 4 6 8 10 यसरी हामीले सिरिज गर्न सक्छौं। त्यसैगरी अर्को यहाँ हेर्नु त, क्वार्टर 1 क्वार्टर 2 छ। हामीले यहाँ मानौ यसरी क्वार्टर 1 टाइप गर्यौं, यसरी क्वार्टर 1 टाइप गरेपछि यसले आफै रिड गर्छ, आफै बुझ्छ कि यसलाई यसरी ड्र्याग गरौँ त। ड्र्याग गर्ने बित्तिकै क्वार्टर 2 क्वार्टर 3 क्वार्टर 4, अब क्वार्टर 4 भएपछि 100% भयो। त्यसरी अब गर्दा फेरि क्वार्टर 1, यसरी क्वार्टर 1 क्वार्टर 2 देखि यसको सिरिज ड्र्याग गरेर हामीले इन्ट्री गर्न सक्छौं। अब यहाँ अर्को छ, हेर्नुस् त, फर्स्ट नेम हरिश शर्मा, लास्ट नेम। यसरी यहाँ फर्स्ट नेम र लास्ट नेमको के लिस्ट दिएको छ। अब यी विभिन्न नामहरु मध्ये मानौ हामीले यहाँबाट सुरु हुने कुनै नाम लेख्नु पर्यो। जस्तो मानौ एस लेख्यौं, यस लेख्दा यहाँ दुईवटा शिव र श्याम भन्ने दुईवटा नाम यसबाट सुरु भएको छ। त्यसैले यसले हामीलाई सजेसन गरेन। तर अब हामीले यच टाइप गर्यौं, फेरि पनि के भयो, यस र यच यहाँ दुईटैमा छ, त्यसैले यसले सजेसन गरेन। तर अब हामीले यहाँ आई टाइप गर्यौं भने ल हेर्नु त, शिव हो भनेर यसले सजेसन दियो। अब इन्टर गर्दियौ भने यो शिव हुन्छ। यसरी ल हेर्नुस् है। अब यदि हामीले यस यच वाइ गर्यो भने श्याम टाइप गर्न खोजेको भनेर यसले सजेसन दिन्छ। यदि हो भने इन्टर गर्दैछ, यो भयो। तर यदि हामीलाई यो दुईटै होइन भने, एस एच आई शिव पनि होइन श्याम पनि होइन भने, अब शिव राम भयो भने यसलाई हामीले कन्टिन्यू टाइप गरिदियौँ भने हुन्छ। अब त्यसैगरी यहाँ थरमा हेर्नुस् त, बीबाट सुरु भएको यहाँ बस्ताकोटी र भेल छ। यदि हामीले फेरि बीबाटै कुनै थर लेख्नु पर्यो भने बी यच लेख्यो भने बीएचको चाहिँ हामीलाई बीएचबाट भएको भनेल हो कि भनेर हामीलाई सजेसन दियो। यदि होइन, यदि हामीले बीए गर्न खोज्यो भने बस्ताकोटी हो कि भनेर हामीलाई यसले सजेसन दियो। तर हामीलाई यदि बस्ताकोटी हो भने इन्टर गरिदियो भने भइहाल्छ। तर यदि हामीलाई भनेल पनि होइन बस्ताकोटी पनि होइन भने हामीले यसलाई हामीले यसरी टाइप गर्न सक्छौं। मानौ भण्डारी भनेर टाइप गर्न सक्छौं। यसरी हामीलाई यसले सजेसन दिन्छ। अब मानौ हामीले यो फर्स्ट नेम र सेकेन्ड लास्ट नेमलाई हामीले यहाँ कम्बाइन गर्नुपर्ने छ, यसको फुल नेम बनाउनु पर्ने छ, यो दुईवटाबाट। अब सबै टाइप गर्दा हामीलाई टाइम लाग्छ, त्यसैले यसलाई छिटो गर्नका लागि जस्तो मानौ हरि शर्मा भनेर हामीले यहाँ टाइप गर्यौं, हरि शर्मा टाइप गर्यौं र इन्टर गरिदियौं। अब हामीले फेरि त्यसैगरी हरि र शर्मालाई एउटै सेलमा लेखे जस्तै टाइप गरे जस्तै पुनम गुरुङलाई पनि हामीले एउटै सेलमा टाइप गर्न खोज्यो भने पी हेर्नुस्, पुनम गुरुङ हामीले सुरु गर्न नपाउँदै यो कम्प्युटरले हामीलाई सजेसन, यदि हामीलाई यसरी सबै नामलाई यसरी हामीले जोडेर निकाल्ने भने, अब इन्टर गरिदियो भने यो सबै आउँछ यसरी अटोमेटिकली। यो सजेसन दिएको हुन्छ, त्यो सजेसनबाट हामीले यसरी अटो कम्प्लिट गर्न सक्छौं। अब त्यसैगरी हामीले फ्ल्यास फिललाई प्रयोग गरेर पनि हामीले यो नामलाई कम्प्लिट गर्न सक्छौं। जस्तो कि मानौ हामीले यहाँ हरि शर्मा टाइप गर्यौं, हरि शर्मा टाइप गरिसकेपछि यो हरि शर्मालाई सिलेक्ट गर्ने, सिलेक्ट गरेर डाटामा जाने, डाटाबाट यो डाटा टुल्स ग्रुपको माथि फ्ल्यास फिल भन्ने छ, फ्ल्यास फिल अप्सनमा क्लिक गरिदियो भने यसरी यसले फिल गरिदिन्छ यसरी पुरै नाम यसरी। र त्यसैगरी हामीले यसलाई अर्को तरिकाले पनि गर्न सक्छौं। जस्तो मानौ हामीले यहाँ हरि शर्मा टाइप गर्यौं, हरि शर्मा टाइप गरिसकेपछि यसलाई इन्टर गरिदियौं। अब हरि शर्माबाट हामीले यसलाई यसरी ड्र्याग गरिदियौं,
ड्र्याग गर्दा हरि शर्मा नै आयो। तर यहाँ तलपट्टि हेर्नुस् त यहाँ एउटा यो प्लस साइन भएको यो अटो फिल अप्सन छ। यसमा क्लिक गरेर फ्ल्यास फिल भन्ने तल छ, यसमा क्लिक गरिदियो भने पनि यसरी हुन्छ। यसरी फ्ल्यास फिलको प्रयोग दुईटा अटो फिल अप्सनबाट र माथिको मेनुबाट पनि गर्न सकिन्छ। यसरी आजको यो भिडियोमा हामीले डेजको सिरिज, नम्बरको सिरिज अथवा नम्बरको कुनै डिस्टेन्समा कसरी चाहिँ नम्बरको सिरिज टाइप गर्ने, त्यसैगरी फुल नेम हामीलाई कुनै पनि कन्टेन्ट टाइप गर्दा कम्प्युटरले दिने सजेसनलाई कसरी हामीले चाहिँ प्रयोग गर्ने, सजेसन अनुसार हामीले कसरी फुल नेम हैन फर्स्ट नेम र लास्ट नेमलाई जोडेर एकै ठाउँमा बनाउने र अन्तिममा हामीले फ्ल्यास फिलको प्रयोग कसरी गर्ने भनेर यति कुराहरू आजको भिडियोमा हामीले छलफल गर्यौं। म यस्तै एक्सेलका इन्ट्रेस्टिङ भिडियोहरू, चाखलाग्दा भिडियोहरू म लिएर आउनेछु। त्यसैले यहाँहरूले हाम्रो सुटेक साथी युट्युब च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्त नमस्कार, धन्यवाद।